होइन दामी छ क्या यो हो नि त नि तिहारै आयो हेलो लेडिज एन्ड जेन्टलमेन म यहाँ छु अनि सो आई स्टार्टेड मेक अ भ्लग अनि आजको भ्लग भनेको नाइटमा हुन्छ होइन ह्यापी बर्थडे टु यु मेरो भाइ मेरो चाहिँ होइन त्यो सानो भाइको फेरि गाइजहरू झोकिनु होला फेरि भरै फेरि कमेन्ट बक्समा ह्याप्पी बर्थडेको झट्टाएर मेरो नाकमा आएर मेरो नाकको डारालो भाँच्नु सक्छ होइन कुरा यति हो सो आज चाहिँ फाइनल्ली प्लान के छ भने होइन दिस इज यो सत्ताले दरबार अगाडि छ हामी चाहिँ फेरि चाहिँ नि हाम्रो राजा पृथ्वीनारायण शाहज्यूले बनाउनु भएको घरमा छौँ अनि चिलमा पनि छौँ अनि मेरो चाहिँ बस्दा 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 ढाडको अलिक राजदरबार चिलमा छु होइन अनि हाम्रो दिदी यता हुनुहुन्छ दिदी त्यता हुनुहुन्छ दिदी यता पोच हान्नु त मेरो दिदी फेरि अर्को दिन नि लजाउनु भयो होइन लजाउने कार्यक्रम नगरौँ केही हुँदैन होइन हेलो राजा यता हाम्रो सरकार हुनुहुन्छ उहाँको चाहिँ भविष्यको प्रधानमन्त्री हो होइन जाँदै हुनुहुन्छ होइन दिदीहरू कहाँ पानी लिनु लाग्नु भएको दिदी पर पानधारा ए लै त्यो पानधारातिर पनि एकदमै भुस्नाहरूले हमला गर्दो रहेछ अस्ति मेरो नाक झन्नै बङ्ग्यो सो दाइ के भन्नुहुन्छ हाम्रो सरकारहरूले प्रधानमन्त्रीज्यूको अपोइन्टमेन्ट मिल्यो आज हाम्रो केही विवाहसँग काम छ क्या त्यही भएर छैन यस्तो केही विवाहसँग चिया खानु पऱ्यो भनेर यस्तो सल्लाह गरेको हामीले के चाहिँ होला त आज सो लेट्स गाइज हेर्दै जानु होला आजको हाम्रो प्लान के हुन्छ होइन एक्चुअली यो चाहिँ नाइट भ्लग हो होइन सो मैले स्टार्ट चाहिँ अलिकति इभिनिङ टाइममा गरिदिएको क्या अनि भरे नाइट टाइममा त फेरि म चिन्दिनँ नि त टस बाल्नुपर्छ कालो मान्छे फेरि टस बाल्नेर मात्र अनुहार चिन्छ खस्नु भन्दाखेरि मेरो दाजै हाम्रो दाइहरू भएको बल्ल आउनु भयो हामी बस्दा बस्दा होइन हेलो ए हाम्रो लाउडेजी यता हुनुहुन्छ कसम होला गर्नु चाहिँ केनन दाइ से समथिङ My name is Kenan Rai. I am man of the match. त्यति मात्र चाहिँ त भएन नि त अलिक त हान्नु पर्यो नि त ल परिचय जाओस् न त अलिक जाओस् सुदीप दाइको त अब प्रायः जस्तो भ्लगमा आइराख्नुहुन्छ त्यही नि जाओस् त ल लुक्स गाइज हियर इज कोरियन बोय होइन ऊ झुकेर नेपालमा जन्मेको हो भन्नुहोस् के गर्नुपर्ने हजुर मैले हजुरको फोटो ल ओके वेट गाइज म यहाँ हाम्रो सरहरूको फोटो खिचिदिन्छु ल तर नाइट आइरहेको छ होइन ओके लेट्स 10 करोडमा त हारियो हेलो स्यामसङ हेलो आइफोन हल्लाउनु जानेन है एक्सक्युज मी तपाईँहरू चाहिँ भन्नुहोस् न यो नेपाली लेट्स स्टार्ट टु गो खै देख्नु पर्ने हो राति भइसक्यो फोन पनि फेरि 2 रुपियाँको छ होइन लेट्स गो ल ओके ल अब हामी फाइनल्ली जान लाग्यो हो यहाँ घाटहरू घुमौँ भन्नुहुन्छ दाइहरूले के हो खासमा वाट्स लाइक चाहिने कुन प्लान ल हाम्रो दाइ प्रदीप सर त्यता हुनुहुन्छ है राइडर इज प्रदीपजी एक राउन्ड घुमौँ न त ल लेट्स ओके
यो खै हेर्नुहोस् है दिवाली ल्याउँछु रे ल्याउँछु रे ल्याउँछु
विश्वास I know it's too much long. अब हामी लाइनमा घुमेर नि होइन लगाएको छ होइन लाइक फाइनली अब हाम्रो एन्ट्री भइसक्यो होइन त्यसलाई नि तिहार लागेको थियो त्यसले पनि है खतरा यतातिर देउसी खेल्ने कार्यक्रम चल्दैछ होइन राति पऱ्यो नि त होइन सबैजना आफ्नै पालमा हुनुहुन्छ होइन यतातिर नि जम्मैजना होइन बबाल ब्यान्डको चल्दै रहेछ खाने खाने हो यार सबैजना होइन ए रमाइलो होइन के छ कस्तो छ होइन हल्का काठमाडौँको छ घर हेरेरमा त बाहिर निस्केको होइन बबाल सबैजना दामी छ यार दामी छ ग्रेट दामी छ आँखै हेर्नको लागि हो हेर्दै राखौँ न त होइन भनेर के भन्दैन लाग्थ्यो त्यसमा त हेऱ्यो के गर्नु मोबाइल छ Oh yes, brother. No problem. No worry. आँखै हो हेरिहालिन्छ मन पराइहालिन्छ गर्दै टोटल्ली मलाई लाग्छ 25 मिनट जति हुँदा जस्तो छ होइन दामी छ क्या यो हो नि त नि तिहारै आयो लौजिली औसी रे भन्न नपाएर टेन्सन भयो हामीले चिल मार्नु मात्रै निस्केको लाइलाई खतरा घुम्यो होइन लाइक चाहिँ खतरा प्रकारको सेल बनाएर आयो होइन रोटी नै बनायो गोलो तरिकामा त्यतिर सबैजनाले आफै भयो गर्दा होइन देउसी माग्दैछन् होइन ए अनि यतातिर चाहिँ होइन यो सबैजना चिलमा हुनुहुन्छ दाइहरू खोइ कता हो अगाडि गइसक्नु होला दाइहरू लेट्स मुभ देउसी खेल्ने कार्यक्रम चल्दैछ है ल यति कति हुनु पऱ्यो
Lahoy, lahoy. Lahoy. Kau sure. Lego goji ma dai. Bistarai. Hello. Hello. Finally, हामी पुग्यो बिर्सिँदा होइन यो लाइनतिरको भ्यू यस्तो छ क्या हेलो गाइजहरू फाइनल्ली आइसक्यो होइन अनि म अघि जहाँदेखि स्टार्ट गरेर थिएँ नि त्यहीँनिर आइपुग्यो अनि त्यो आज कस्तो लाग्यो होइन लाइक कमेन्ट गर्न नबिर्सौँ होइन थ्याङ्क्स फर वाचिङ दिस भिडियो म आज अलिक थाकिरहेको छु क्या त्यही भएर जसमा बोल्नै सकिरहेको छैन सो लेट्स आजको लागि यति नै होइन आज नाइट भ्लग हो